नेपाली बजारमा सुनको मूल्य दिनै पछि बढिरहेको छ। मूल्यमा नयाँ रेकर्ड कायम भइरहे पनि बजारमा दैनिक 10 करोड रुपियाँभन्दा बढीको सुनको कारोबार भइरहेको छ। मूल्य थप बढ्ने आशामा ग्राहक सुन सञ्चित गर्नतिर लागेका हुन्। सुन नेपाली बजारमा सोमबार 80,300 रुपियाँमा कारोबार भयो। यो अहिलेसम्मकै महँगो मूल्य हो। सोमबार मात्र प्रतितोला 1,500 रुपियाँ बढेको छ। मूल्य बढेको नेपालको आन्तरिक कारणले भने होइन, चीनमा कोरोना भाइरसको संक्रमण फैलिएको असर, अन्य क्षेत्रमा लगानी गर्न जोखिम ठानेर सुरक्षित लगानीका रूपमा सुनको माग अन्तर्राष्ट्रिय बजारमै बढेकाले मूल्य आकाशिएको व्यापारीको भनाइ छ। $1,700 पुग्ने अनुमान चाहिँ आइरहेछ अहिले हालसाले, नत्र चाहिँ नि अस्तिको कुरासम्म के थियो भनेदेखि अन्तर्राष्ट्रिय बजारमा यो चिनको जुन कोरोना भाइरस रोग चर्किएको छ त्यो कारणले गर्दाखेरि आर्थिक कारोबार हुन सकेन। हुन नसकेपछि मान्छेले सुरक्षित लगानीको निमित्त लगानीकर्ताहरू जम्मै भौँटारिएर सुनलाई रोजेको पाइएको छ। सुनको मूल्य असार यता प्रतितोला 17,000 रुपियाँले बढिसकेको छ। मूल्य बढेपछि पुससम्म सुनको कारोबारमा मन्दी छाएको थियो। किन्नेभन्दा बजारमा बेच्नेको संख्या धेरै थियो, तर यतिखेर बजारमा चहल पहल छ, बेच्ने ग्राहकको संख्या निकै कम छ। विवाहको मौसम भएको र मूल्य अझै बढ्ने आशमा ग्राहकहरू सुन सञ्चितमा लागेकाले दैनिक 15 किलो हाराहारीमा कारोबार भइरहेको छ। यो भनेको 10,29,00,000 रुपियाँभन्दा बढी हो। ग्राहकले गहनाका रूपमा प्रयोग गर्ने सुनलाई अर्थशास्त्री भने त्यति महत्त्व दिँदैनन्। सुनको कारोबार बढ्दा औपचारिकभन्दा अनौपचारिक अर्थतन्त्र मौल्याउने उनीहरूको भनाइ छ। त्यो 40% जुन अनौपचारिक अर्थतन्त्र छ भनेर सरकारले पनि स्वीकार गरेका छ नि, त्यसभित्रको खेल हुन्छ र त्यो सबै सुन चाहिँ फेरि यहाँ खपत हुन्छ भन्ने पनि होइन है। स्मग्लिङ भएर आवश्यकता पर्दा चाइना पनि जाला, आवश्यकता पर्दाखेरि धेरैजसो तल परेका हुनाले भारततिर पनि जाला र यहाँ अलि बढ्दा भइरहेछ भनेदेखि त्यताबाट आउने पनि हुन्छ भनिन्छ। यो चाहिँ के भने कालो धन्दालाई मात्रै फरक पार्छ। अन्तर्राष्ट्रिय बजारमा सुनको मूल्य एक महिना अघि प्रति औंस $1,620 रहेकोमा त्यस यता $43 बढेको छ, तर मूल्य बढिरहन्छ भन्ने ग्यारेन्टी छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद खोजुका साथ सुमन पन्थ, काठमाडौँ।